प्रस्तुत छ 2077 साल आषाढ महिनाको 14 गते आइतबारको दैनिक राशिफल। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। जय श्री हरि ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टिका पौडेल हजुरहरु समक्षमा सधैँ चाहिँ उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना हामी गर्दछौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य लेखिदिनु होला र प्रस्तुति मन परे धेरैभन्दा धेरै शेयर गरेर हामीलाई साथ दिनु होला र मन परे लाइक पनि गर्न नछुटाउनु होला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरेर सँगै आउने घण्टीको चिन्हमा पनि थिच्न नभुल्नु होला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल आषाढ महिनाको 14 गते आइतबार, तदनुसार ईसवीय सन् 2020 जुन महिनाको 28 तारिक प्रमादी नाम संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आषाढ शुक्ल दिलवा अथवा अष्टमी तिथि आज मध्यरात्रिको 12:07 सम्म, त्यस पछाडि नवमी, उत्तर फाल्गुनी नक्षत्र आज पूर्वाह्नको 9:02 सम्म, त्यस पछाडि हस्ता वरियान योग आज मध्यरात्रिको 9 बजीसम्म, त्यस पछाडि परिग योग सुरुमा भद्राकरण आज अपराह्नको 1:21 सम्म, त्यस पछाडि भवकरण रात्रिको 12:07 सम्म, अन्तिममा बालवकरण। कन्या राशिमा चन्द्रमा, सूर्य मिथुन राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा मित्र योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा ईशान रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 5:12 र सूर्यास्त बेलुकाको 7:02 हुनेछ। आजका व्रत पर्वहरूमा आज भद्रा अपराह्नको 1:21 सम्म रहेको छ। आज अष्टमी व्रत रहेको छ, गोरखकाली पूजा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 5:19 देखि बेलुकाको 7:03 सम्म काल उत्तर दिशामा, उद्वेग बेला बिहानको 5:13 देखि बिहानको 6:57 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ। यही समयमा इमर्जेन्सी कतै यात्रामा निस्कनु छ, नयाँ कार्यको थालनी गर्नु नै छ भने दोष शान्तिका लागि घिउ अथवा पान अथवा सुपारी खानु होला। के अचम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। चर लाभ अमृत बेला बिहानको 6:57 देखि बिहानको 12:08 सम्म रहनेछ। शुभ बेला दिउँसोको 1:52 देखि दिउँसोको 3:36 सम्म रहनेछ। अभिजित मुहुर्त पूर्वाह्नको 11:40 देखि दिवा 12:36 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। कुनै पनि ज्योतिषीय ठोस निर्णय लिनु अगाडि योग्य विश्वासिलो ज्योतिषीको सल्लाह लिनु हुन म विनम्र अनुरोध गर्दछु। प्रस्तुति हेर्दै गर्दा मन परे धेरैभन्दा धेरै शेयर र लाइक गर्न नछुटाउनु होला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज चन्द्रमा कन्या राशिमा रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा धनु राशिमा केतु, चन्द्रमादेखि पञ्चम भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि सप्तम भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि नवम भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि दशम भावमा मिथुन राशिमा सूर्य बुध र राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट मेष राशि। मेष राशि यदि तपाईहरूको हो भने आज तपाईहरूका शत्रुता साध्नेहरू कमजोर रहन सक्ने सम्भावनाहरू रहन्छ भने आज तपाईहरूमा एक प्रकारको जोश र जागरमा वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। मनका कौतूहलताहरू मेटिन सक्ने दिन हो। आज अलिकति केही कुराहरू प्राप्तिका लागि ज्यादा आफू आतुर हुन सक्ने सम्भावना पनि ज्यादा रहन्छ र अरूप्रति मोह भाव चाहिँ आफ्नो ज्यादा रहन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरूको चाहिँ आफ्नो राशिबाट 6औं भावमा चन्द्रमा देखिन्छ। यस कारणले गर्दाखेरि चाहिँ विशेष कार्यक्षेत्रहरूमा सफलता प्राप्ति हुन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहेको छ। परिवारका सदस्यहरूबाट पनि आफूलाई केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ र साथी भाइ इष्ट मित्र बन्धु बान्धव आदिबाट पनि तपाईहरुलाई केही न केही साथ र सहयोग मिल्न सक्ने सम्भावनाहरू रहन्छ। समर्पण भाव रहन सक्ने सम्भावनाहरू रहन्छ कुनै पनि कार्यहरूप्रति र आज धर्म कर्म प्रति पनि ज्यादा आस्थावान बन्न सक्ने सम्भावनाहरू रहन्छ। नियम र अनुशासन आदिलाई उल्लङ्घन गरिँदैन, जस कारणले गर्दाखेरि भइपरि आउने विभिन्न समस्याहरूबाट आफू बच्न सक्ने सम्भावनाहरू रहन्छ। दण्ड जरिमाना आदिबाट बच्न सक्ने सम्भावनाहरू पनि रहेको छ भने आज षष्ठ
षष्ठमा भावमा रहेको चन्द्रमाले गर्दाखेरि चाहिँ तार्किक क्षमतामा वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। विद्यार्थी वर्गले प्राविधिक शिक्षामा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने केही न केही लाभको महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि पनि राम्रो समय मान्न सकिन्छ। आज मावली पक्षबाट अथवा मातृपक्षबाट केही आशीर्वाद लिएर कार्यमा अगाडि बढ्नु भयो भने अवश्य तपाईहरुको मन पनि शान्त हुनेछ र विशेष तपाईहरुलाई लाभ मिल्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। र तपाईहरु चाहिँ आज कृषि क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा आफूले मेहनत गर्नुपर्ने समय चाहिँ रहेको छ, तर मेहनतको फल ढिलै भए पनि प्राप्त हुन सक्ने सम्भावनाहरू तपाईहरुलाई रहन्छ। तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि पनि पूर्ण खराब समय छैन। आज घर परिवारका सदस्यहरुसँग चाहिँ तपाईहरुले समान व्यवहार गर्न सक्ने सम्भावनाहरू रहन्छ। सबैलाई चाहिँ तपाईहरुले चाहिँ साथ र सहयोग दिन सक्ने सम्भावनाहरू रहन्छ। परोपकारका भावनाहरू जागृत हुन सक्ने दिन पनि रहेको छ। विशेष षष्ठमा भावमा रहेको चन्द्रमाले गर्दा अलिकति अध्यात्म क्षेत्रमा आफू आकर्षित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आकस्मिक धन लाभ हुन सक्ने दिन चाहिँ हो। तर तपाईहरु दैनिक उपभोग्य चीजवस्तु आदिको बन्द व्यापार गरिराख्नु भएको छ भने तपाईहरुका लागि चाहिँ यो फल सामान्य मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। र विशेष आजका दिनमा तपाईहरुका लागि पूर्ण खराब समय चाहिँ होइन र तपाईहरु चाहिँ माया प्रेममा बाँधिनु भएको छ भने तपाईहरुका लागि पनि लाभप्रद नै समय मान्न सकिन्छ। दाम्पत्य सुख चाहने व्यक्तिहरुका लागि पनि समय लाभप्रद नै रहनेछ। आजको दिनमा शुभ अङ्क आजको दिनमा 6 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ। शुभ रङ आजको हलुका सेतो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता भगवान शंकर। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शंकराय नमः यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। टोरस वृष राशि। वृष राशि यदि तपाईहरुको हो भने आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा आज नकारात्मकताहरू तपाईहरुबाट हटेर जान सक्ने सम्भावनाहरू रहन्छ र सकारात्मकताले चाहिँ प्रवेश गर्न सक्ने सम्भावना रहेको छ। आज विशेषतः तपाईहरुको आफ्नो राशिबाट 5औं भावमा रहेको चन्द्रमाले गर्दाखेरि बौद्धिक स्तर अलिकति राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। सोच्न सक्ने क्षमतामा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। तपाईलाई घृणा गर्नेहरूले चाहिँ तपाईको प्रशंसा गर्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईका कुरा काटेर हिँड्नेहरूको संख्या कमी हुन सक्ने सम्भावनाहरू रहन्छ भने दिमागी काम गर्ने व्यक्तिहरूका लागि समय एकदमै राम्रो मान्न सकिन्छ। यानी कि कहीं न कहीं कुनै न कुनै क्षेत्रमा बल भन्दा तपाईहरुले बुद्धिको उपयोग गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। र आज पञ्चम स्थानीय कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भएका कारणले गर्दा कर्म क्षेत्रप्रति अलिकति जागरुक भएर लाग्ने व्यक्तिहरूका लागि आज कर्म सिद्धिको समय पनि मान्न सकिन्छ। आज बन्द व्यापार आदिका क्षेत्रमा विभिन्न समस्याहरू तपाईहरुले झेलिराख्नु भएको थियो भने सामान्य तपाईहरुलाई लाभ हुन सक्ने सम्भावनाहरू रहन्छ। केही न केही उपायहरू तपाईहरुले निकाल्ने प्रयास गर्नुहोला। केही न केही नयाँ सोच्ने प्रयास गर्नुहोला। तपाईहरुका लागि राम्रो हुन्छ र परोपकार जन्य कुनै पनि क्रियाकलापहरूमा चाहिँ अभिरुचि बन्न सक्ने सम्भावनाहरू पनि रहेको छ। सामाजिक कार्यहरूप्रति अलिकति तपाईहरु चाहिँ उत्सुक हुन सक्ने सम्भावनाहरू रहन्छ। कसैलाई ज्ञान बाँड्न पाउँदा तपाईहरुको मन प्रसन्न रहन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आकस्मिक भौतिक सम्पत्ति आदिको प्रयोग आफूले गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। सवारी साधन चलाउनेहरूका लागि पनि त्यस्तो घाटादायक समय चाहिँ होइन। आजको समयमा खानपानलाई सुधार गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्य स्थिति तपाईहरुका लागि आजको दिनमा राम्रो नै रहन सक्छ र बौद्धिक कार्यमा सहभागी हुन सक्ने सम्भावना पनि रहन्छ र आफूभित्र रहेको क्षमतालाई बाहिर निकाल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। कुनै पनि प्रतिस्पर्धाहरूमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई उछिन्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। विशेष विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ भने आज तपाईहरुले कुनै न कुनै नयाँ ज्ञान लिने प्रयास गर्नुहोला र तपाईहरुले आज नीलो रङको ज्यादा प्रयोग गर्नुहोला र पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। श्रमिक तथा कामदारका हकमा समेत आजको समय एकदमै राम्रो र उत्कृष्ट चाहिँ मान्न सकिन्छ। तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि एकदमै राम्रो समय मान्न सकिन्छ। आजको दिनमा गृहिणी वर्गले सामान्य खुशी महसुस गर्न सक्ने सम्भावना रहेको छ। बेलुकाको समयमा अलिकति क्रोधलाई काबुमा राख्नुपर्ने समय पनि रहेको छ भने आज सन्तान सुख मिल्न सक्ने सम्भावना पनि रहेको छ र माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि एकदमै राम्रो र उत्कृष्ट समय चाहिँ मान्न सकिन्छ। दाम्पत्य सुखमा वृद्धि गर्नका लागि आज नयाँ उपायहरू तपाईहरुले सोच्न सक्ने दिन चाहिँ रहेको छ।
शुभ अङ्क आज 1 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ आजको नीलो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि कन्या राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा तपाईहरूले ओम नील सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ। जेमिनाई मिथुन राशि। मिथुन राशि यदि तपाईहरूको हो भने आजको समय आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा आज मन अलिकति ज्यादा चञ्चल हुन सक्ने सम्भावनाहरू रहन्छ। मन आत्तिन सक्ने सम्भावनाहरू रहन्छ। डर र त्रासहरू अलिकति ज्यादा आफूलाई रहन सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि काम बन्ने हो कि नबन्ने हो कि भन्ने ज्यादा आफूलाई चाहिँ अलिकति दोधारेपनहरू पनि उत्पन्न हुन सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि कार्यहरूप्रति चाहिँ आफूले पूर्ण समर्पण हुन सकिँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ भने विशेषतः कार्यक्षेत्रमा पूर्ण जागरुकता नआउन सक्ने सम्भावनाहरू पनि रहेको छ र कसैलाई आफूले केही कुराहरू चाहिँ सेयर गर्दै गर्दाखेरि पनि आफ्नो मन शान्त नहुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अरूबाट नकारात्मक टिका टिप्पणीहरू तपाईहरूले श्रवण गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। कुरा काटेर हिँड्नेको सङ्ख्या बढ्न सक्छ। त्यसैले आज हेलचेक नै पटक्कै गर्न हुँदैन। थोरै सावधान भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूका लागि राम्रो हुन्छ र विशेष तपाईहरूले अरूलाई चाहिँ साथ र सहयोग दिए तापनि अरूले तपाईहरूलाई नराम्रो देख्न सक्ने सम्भावनाहरू ज्यादा भएका कारणले गर्दाखेरि आज विशेष परोपकारका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि दोस्रो व्यक्तिको प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरूलाई राम्रो हुन्छ। राजनीतिक तथा समाज सेवामा चाहिँ विभिन्न प्रतिस्पर्धा आफूले गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। प्रतिस्पर्धीहरूबाट हार खानुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सामान्य खर्चका स्थितिहरू बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज विशेषतः मिष्टान्न भोजनहरूप्रति पनि ज्यादा मन लालायित हुन सक्छ तर खानपानमा सतर्कता नअपनाए पेट सम्बन्धी केही समस्याहरू आउन सक्छ। पाचन प्रणाली बिग्रन सक्ने सम्भावनाहरू पनि रहन्छ र फजुल खर्चमा वृद्धि हुन सक्ने सम्भावना भएका कारणले गर्दा आज विशेष आफूले आफैलाई कन्ट्रोलमा राखेर अगाडि बढ्नुपर्ने समय चाहिँ रहेको छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि त्यस्तो लाभप्रद समय चाहिँ होइन। केही न केही मानसिक तनावहरू बन्न सक्ने सम्भावनाहरू रहन्छ। तर तपाईहरू कृषि चौपाया दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि भने सामान्य लाभप्रद समय मान्न चाहिँ सकिन्छ। तर तपाईहरू ठेकेदार काम गर्नुहुन्छ सट्टापट्टा आदिका कामहरू गर्नुहुन्छ भने आजको दिनमा निकै नै सतर्क भएर अगाडि बढ्नुहोला। कारोबारमा धब्बा लाग्न सक्ने सम्भावनाहरू रहन्छ र अलिकति घाटा लाग्न सक्ने सम्भावनाहरू रहन्छ भने आफूले चाहेअनुसार मूल्यहरू प्राप्त गर्न आफूले सकिँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। आमा अथवा आफन्तहरू चाहिँ आफूबाट टाढिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। माया प्रेममा पनि खिन्नता बोधहरू उत्पन्न हुन सक्ने सम्भावनाहरू रहन्छ। दाम्पत्य सुखमा पनि कमी आउन सक्ने सम्भावनाहरू रहन्छ। गृहिणी वर्गले पनि पूर्ण खुसी र सुखी महसुस नगर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। सचेत भएर अगाडि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा छ। शुभ अङ्क आज तपाईहरूको 4 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ आजको रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल 15% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि यदि तपाईहरूको हो भने आजको समय कस्तो रहला त भन्दा आज विभिन्न अवसर आदिका खोजीमा चाहिँ दौडधुप लगाइरहने व्यक्तिहरूका लागि केही न केही अवसरहरू प्राप्त हुन सक्ने सम्भावना चाहिँ हो। तर आज अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय पनि रहेको छ। अलिकति अरूको छिटो विश्वास आफूले गरेको तपाईहरूलाई राम्रो नहुन सक्छ। आफूले आफैलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। दिमाग लगाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने पूर्ण हार खाने समय चाहिँ होइन। परिस्थिति सामान्य तपाईहरूले सोचे जस्तो बन्न सक्ने सम्भावना पनि रहेको छ र विशेष दाजुभाइ बन्धु बान्धव आदिबाट तपाईहरूलाई केही न केही राम्रो सल्लाह र सुझाव मिल्न सक्ने सम्भावना पनि रहन्छ र उहाँहरूको सल्लाह र सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईहरूका लागि केही न केही फाइदा हुन सक्ने सम्भावना पनि रहन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा दाजुभाइका घरमा रहिरहेको अवस्था देखिन्छ। द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। यसरी हेर्दा कुनै पनि उद्योग धन्दा पेसा व्यवसाय आदिमा तपाईहरू खटिराख्नु भएको छ भने तपाईहरूका लागि केही न केही
लाभ हुन सक्ने सम्भावना पनि रहेको छ। आज पत्रकारिता काम गर्ने व्यक्तिहरूका लागि अथवा सामाजिक सञ्जाल तथा मिडिया जस्ता क्षेत्रहरूमा चाहिँ तपाईहरू अलिकति केन्द्रित हुनुहुन्छ भने तपाईहरुका लागि पनि केही राम्रो हुन सक्ने सम्भावना चाहिँ रहन्छ र सामाजिक काम गर्ने व्यक्तिहरूका लागि पनि केही राम्रो हुन सक्ने सम्भावना रहन्छ भने सर्वसाधारण व्यक्तिहरूमा पनि अलिकति परप्रकारका भावनाहरू आउन सक्ने सम्भावनाहरू रहन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि आज पठन पाठन आदिका क्षेत्रमा सामान्य अभिरुचि राखेर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले नीलो रङको ज्यादा प्रयोग गर्नुहोला र पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। श्रमिक तथा कामदार आदिले पनि यही उपायलाई चाहिँ अवलम्बन गर्नुहोला। तपाईहरुका लागि केही न केही राम्रो हुन सक्छ र सकारात्मक पोजिटिभ कुराहरू चाहिँ तपाईहरुमा भित्रिन सक्ने सम्भावना पनि रहन्छ र तपाईहरुका कमी कमजोरीहरू चाहिँ दूर हुन सक्ने सम्भावना पनि रहन्छ। यानी कि कमी कमजोरी आदि चाहिँ तपाईहरूले हटाउन सक्षम हुन सक्ने सम्भावना पनि रहन्छ। आज तपाईहरुमा चाहिँ अविश्वासका वातावरणहरू कमी हुनेछ। छिटो अरूको विश्वास गर्न सक्ने सम्भावना पनि रहेको छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि समय एकदमै राम्रो मान्न सकिन्छ। आजको दिनमा गृहिणी वर्ग आदिले पनि सन्तान सुखमा वृद्धि भएको महसुस गर्न सक्ने सम्भावना सामान्य रूपमा रहन्छ। तर घरिघरि मनमा ज्यादा कुराहरू खेल्न सक्छ र अलिकति तपाईहरूले चाहिँ मनलाई नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने घरका सासाना कामधन्दा आदिबाट चाहिँ आफूले लाभ लिन सकिन्छ र आफूले जस पनि प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि पनि राम्रो समय छ। शत्रुता साध्नेहरू चाहिँ तपाईहरुबाट हट्न सक्ने सम्भावनाहरू पनि रहन्छ र समर्थकहरू सामान्य बढ्न सक्ने सम्भावना पनि रहन्छ। समग्रमा हेर्दाखेरि कर्कट राशि हुने जनहरूका लागि आजको समय राम्रो नै मान्न सकिन्छ। शुभ अङ्क आज तपाईहरुको चाहिँ 3 अङ्क रहनेछ भने राशि स्वामी सदैव चन्द्र ग्रह। शुभ रङ आजको गाढा नीलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ भने सहयोगी राशि आजका दिनमा सिंह राशि रहनेछ। इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ। लियो सिंह राशि। सिंह राशि यदि तपाईहरुको हो भने आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आज बोलीको प्रभाव रहन सक्ने सम्भावना रहेको छ। कहीं कुनै पनि ठाउँहरुमा चाहिँ तपाईहरुले आफ्ना निर्णयहरू राख्नुहुन्छ, आफ्ना कुराहरू राख्नुहुन्छ, आफ्ना प्रस्तावहरू अगाडि लिएर जानुहुन्छ भने तपाईहरुको चाहिँ ती प्रस्तावहरूलाई निर्णयहरूलाई चाहिँ स्वीकार अरूले गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तर प्रयासरत आज आफू चाहिँ रहनै पर्ने हुन्छ। सामाजिक काम गर्ने व्यक्तिहरुका लागि एकदमै राम्रो समय मान्न सकिन्छ। आज आफन्त तथा मित्रजन आदिले चाहिँ तपाईहरुलाई साथ र सहयोग दिन सक्ने सम्भावना रहन्छ भने आत्मीय मित्रहरूका साथमा सुमधुर सम्बन्ध कायम रहन सक्ने सम्भावनाहरू पनि रहन्छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा चाहिँ तपाईहरुले प्रशस्त समय खर्चाउनुपर्ने अवस्था आए तापनि तपाईहरुलाई केही न केही राम्रो हुन सक्छ। केही न केही नयाँ ज्ञान लिन सक्ने सम्भावनाहरू रहन्छ भने नयाँ खोज गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ र चाहे जस्तो सफलता हासिल गर्न सक्ने सम्भावना पनि रहेको छ। आज बुद्धिमत्तापूर्वक दिमाग ख्याएर अगाडि बढ्नुपर्ने समय रहेको छ। यो भयो भने हरेक कार्यहरूबाट चाहिँ तपाईहरुले चाहिँ सफलता हासिल गर्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरुमा भइपरि आउने विभिन्न समस्याहरू चाहिँ दूर हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। असहज परिस्थितिलाई चाहिँ तपाईहरुले सहज बनाउन सक्नुहुन्छ यसको मतलब र मन पनि प्रसन्न रहन सक्ने सम्भावनाहरू रहन्छ। स्वादिष्ट भोजनप्रति अलिकति ज्यादा तपाईहरुको चाहिँ आकर्षण रहन सक्ने सम्भावनाहरू पनि रहन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज घिउ कलरको ज्यादा तपाईहरुले प्रयोग गर्नुहोला र दक्षिण दिशालाई दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरुका लागि राम्रो हुन्छ र विशेषतः सर्वसाधारण व्यक्ति आदिले पनि राजनीतिक कोही पनि व्यक्तिहरूको चाहिँ सहाराद्वारा तपाईहरुले कामहरू बनाउन सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि कार्यहरू अड्किरहेको थियो भने तिनीहरूलाई अगाडि बढाउनका लागि चाहिँ के गर्ने कसो गर्ने भनेर सोच्न सक्ने दिन पनि रहेको छ। बन्द व्यापार पेशा व्यवसायप्रति पनि अलिकति ज्यादा तपाईहरुको ध्यान रहन सक्ने सम्भावनाहरू पनि रहन्छ र दैनिक गुजाराहरू चलाउनका लागि पनि आजको दिनमा तपाईहरुलाई सामान्य राम्रो नै रहन सक्ने सम्भावना रहेको छ। आर्थिक रूपमा आफ्नो स्तर अनुसार आफ्नो चाहिँ ठाउँ अनुसार पूर्ण आफू खस्किनु पर्दैन नि भन्ने खालको समय रहेको छ भने गृहिणी वर्ग आदिका लागि पनि केही न केही सुख र सन्तोष मिल्न सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरुले सामान्य रिस आदिलाई कन्ट्रोल गर्दै अगाडि बढ्न सक्नुभयो भने घर परिवारका सदस्य आदिले पनि तपाईहरुलाई साथ र सहयोग अवश्य पनि दिनेछन् र तपाईहरुको चाहिँ सबैसँग समान व्यवहार रहन सक्ने सम्भावनाहरू रहन्छ भने बाहिरी व्यक्तिहरूसँग पनि तपाईहरुको राम्रै हेलमेल रहन सक्ने सम्भावना पनि रहेको छ। आज माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि पनि एकदमै सकारात्मक समय चाहिँ मान्न सकिन्छ। दाम्पत्य सुख चाहने व्यक्तिहरूका लागि पनि
समय राम्रो मान्न सकिन्छ। आज पूर्ण हार खाने समय र नराम्रो नै समय चाहिँ होइन। सिंह राशि हुने जनहरूका लागि शुभ अङ्क आज 2 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ आजको घिउ रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि आजका लागि मिथुन राशि। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम सिद्धि लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईँहरूले चाहिँ 23 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू न्यूनीकरण भएर जानेछ र आजको दिनमा तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ। वर्गो कन्या राशि। कन्या राशि यदि तपाईँहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा आजको दिनमा तपाईँहरूको चाहिँ निर्णय क्षमतामा अभिवृद्धि हुन सक्ने सम्भावना रहेको छ। विभिन्न कार्यक्षेत्रहरूमा चाहिँ दोधारेपन तपाईँहरूमा चाहिँ झल्किरहेको थियो भने त्यसलाई चाहिँ तपाईँहरूले सुधार गर्न सक्नुहुनेछ र अरूलाई सजिलै चाहिँ तपाईँहरूले प्रभावमा पारेर कामहरू बनाउन सक्ने सम्भावनाहरू पनि रहन्छ र कलात्मक र कुनै पनि सृजनात्मक कामहरूबाट चाहिँ तपाईँहरूले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। सोचे जस्तै सफलताहरू हासिल गर्न सक्ने सम्भावना पनि रहन्छ भने आज सामान्य गीत सङ्गीत प्रति ज्यादा आफ्नो मोहभाव रहन सक्ने सम्भावना पनि रहेको छ। कुनै पनि कार्यहरू गर्दै जाँदाखेरि चाहिँ ती कार्यहरूको तारिफहरूले गर्न सक्ने सम्भावनाहरू रहन्छ भने कुनै पनि विषयवस्तुमा चाहिँ विशिष्ट भूमिका निर्वाह गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। आज तपाईँहरूको मन शान्त रहन सक्ने सम्भावना पनि रहन्छ। विभिन्न आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा गर्नका लागि अलिकति ज्यादा लालायित हुन सक्नुहुनेछ भने आज तपाईँहरूको आफ्नो राशिमा यानि कि कन्या राशिमा चन्द्रमा छ। स्वराशि अन्न लाभ भन्ने फल त तपाईँहरूलाई चाहिँ कन्या राशि हुने जनहरूलाई चाहिँ चन्द्रमाबाट प्राप्ति भइरहेको छ। यसरी हेर्दा कृषि चौपाया दोपाया आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूले राम्रो सफलता हासिल गर्न सक्ने सम्भावना रहन्छ। सोचेको समयमा कामहरू सम्पन्न हुन सक्छ र समयहरू केही उब्रनाले त्यो समयलाई चाहिँ अलिकति तपाईँहरूले सही सदुपयोग गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँहरूले पनि राम्रो सफलता हासिल गर्न सक्ने सम्भावना रहन्छ। आज तपाईँहरूले सिन्दुरे अथवा रातो रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईँहरूलाई राम्रो हुनेछ र तपाईँहरूले आज पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने दिमागी शक्ति अझ बढेर जान सक्नेछ। जोस र जागरमा वृद्धि हुनेछ। शारीरिक शिथिलताहरू केही कमी भएर जानेछ र केही न केही पावर बढेको महसुस हुन सक्ने भएका कारणले गर्दाखेरि चाहिँ जस्तो सुकै कार्यहरूप्रति तपाईँहरू अलिकति लगाम राखेर अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। तपाईँका शत्रुहरू विनाश भएर जान सक्ने सम्भावनाहरू रहन्छ र राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि अथवा सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि एकदमै राम्रो र सकारात्मक अनि उत्कृष्ट समय चाहिँ मान्न सकिन्छ। यस कारणले गर्दा आज तपाईँहरू ज्यादा खुसी हुन सक्ने सम्भावना पनि रहन्छ। तर ज्यादा उत्सुक हुनु पनि राम्रो हुँदैन, अलिकति ज्यादा हौसिनु पनि राम्रो चाहिँ हुँदैन। अलिकति तपाईँहरूले चाहिँ धैर्य तरिकाले अगाडि बढ्नु भयो भने तपाईँहरूको सफलता तपाईँहरूको मुठीमा छ भन्न चाहिँ आज सकिन्छ। र विशेष वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। जति पनि मेहनती व्यक्तिहरू हुनुहुन्छ, जति पनि लगनशील व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूका लागि आज खराब समय अवश्य पनि होइन। अलिकति तपाईँहरूले चाहिँ अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईँहरूलाई राम्रो हुन्छ। माया प्रेममा पनि सफलता मिल्नेछ। दाम्पत्य सुखमा पनि अभिवृद्धि भएर जान सक्ने दिन चाहिँ रहेको छ। शुभ अङ्क आज तपाईँहरूको 9 अङ्क। राशि स्वामी सदैव तपाईँहरूको बुध ग्रह रहनेछ भने शुभ रङ आजको सिन्दुरे रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि आजका लागि वृष राशि रहनेछ। इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईँहरूले 10 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू न्यूनीकरण भएर जानेछ र आजको दिनमा तपाईँहरूलाई केही न केही राम्रो चाहिँ हुन सक्छ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 65% रहनेछ। लिब्रा तुला राशि। तुला राशि हुने जनहरूका लागि आजको समय कस्तो रहला त भन्दा आज तपाईँहरूलाई कुनै पनि कार्यक्षेत्रहरूमा अरूले झुक्क्याउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अरूले राम्रो तपाईँहरूका अगाडि आएर बोल्दैछन् भने पनि तपाईँहरूले अलिकति दिमाग लगाउनु पर्ने समय रहेको छ। छिटो विश्वास गरि नहाल्नु होला। अलिकति केही समय सोचेर मात्रै तपाईँहरूले केही कुराको उत्तर दिएको राम्रो हुन्छ अथवा निर्णय दिएको राम्रो हुन्छ आजको दिनमा। र काम गर्ने बहानामा चाहिँ रुपैयाँ पैसाहरू लिएर काम नगरिदिनेहरूबाट विशेष सजग भएर अगाडि बढ्नु होला। तपाईँहरूको रुपैयाँ पैसा खेर जान सक्छ। काहीँ नयाँ ठाउँमा चाहिँ तपाईँहरूले धनराशि लगानी गर्दै हुनुहुन्छ भने आज ती धनराशि आदिले चाहिँ तपाईँहरूलाई फाइदा नदिन सक्ने सम्भावनाहरू पनि रहन्छ। बन्द व्यापार आदिका क्षेत्रहरूमा पनि आफूले ज्यादा समय खर्चनु पर्ने अवस्थाहरू आए तापनि लाभ कमी हुन सक्ने सम्भावनाहरू रहन्छ अथवा आफ्ना कार्यहरूमै पो आफू खट्न सकिँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ भने खिन्नता बोधहरू ज्यादा रहन सक्ने सम्भावना पनि रहन्छ। आर्थिक स्थितिलाई सुदृढ बनाउनका लागि
चालिएका कदमहरू पनि सार्थक नहुन सक्ने सम्भावनाहरू रहन्छ। माया प्रेममा समेत अविश्वास बढेर जान सक्ने सम्भावनाहरू रहन्छ। आफ्ना नजिकका मित्रहरूसँग पनि चिसोपन बढ्न सक्छ। अलिकति नजिकका मित्रहरूले पनि आफूलाई पूर्ण साथ र सहयोग दिन सक्दैनन् कि उनीहरू पनि अलिकति तपाईँहरूबाट दूर रहन्छन् कि भन्ने खालको सम्भावनाहरू पनि रहन सक्छ। र आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय चाहिँ हो, तर पनि तपाईँहरूले धेरै हौसिने काम चाहिँ नगर्नुहोला र जुवाता सट्टाबाजी आदिमा रुपैयाँ पैसा लाउने काम नगर्नुहोला। फस्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज विशेष तपाईँहरूले कुनै पनि घर घडेरी जग्गा जमिन आदिको कारोबार गर्दै हुनुहुन्छ भने पनि तपाईँहरूका लागि राम्रो समय चाहिँ होइन। ठेकेदार र काम गर्नेहरूले पनि विशेष सतर्क भएर अगाडि बढ्नुपर्ने हुन्छ। आज राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूले पनि शत्रुता सार्नेहरूबाट निकै नै सजग भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईँहरूले बनाएका योजनाहरू फेल खान सक्छ। तपाईँहरूले दिएका निर्णयहरूबाट आफै अपमानित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। विशेष फसाउन खोज्नेहरूबाट निकै नै जोगिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। गृहिणी वर्गले पनि आज घर परिवारका सदस्यहरूबाट सामान्य नराम्रो भएको महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। तर आत्तिने समय होइन, डराउने समय होइन। थोरै आफूले आफैलाई नियन्त्रणमा राखेर अगाडि बढ्न सकियो भने, कम्ती बोलेर अगाडि बढ्ने प्रयास गरियो भने, रिसलाई कन्ट्रोल गरियो भने र मान्यजन अग्रज व्यक्तिहरूको आशीर्वादलाई चाहिँ ग्रहण गरियो भने अशुभताहरू केही न केही न्यूनीकरण भएर अवश्य पनि जान सक्छ। र विशेष तपाईँहरू सवारी साधन चालक हुनुहुन्छ भने खानपानमा सकारात्मकता तपाईँहरूले ल्याउनु पर्ने हुन्छ। आज खानपानलाई सुधार गर्नुपर्ने हुन्छ। अन्य व्यक्तिहरूले पनि खानपानलाई सुधार गर्ने प्रयास गर्नुहोला, नत्र स्वास्थ्यमा असर नपुग्ला भन्न चाहिँ सकिँदैन। शुभ अङ्क आज तपाईँहरूको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँहरूको शुक्र ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ भने सहयोगी राशि आजका लागि मिथुन राशि रहनेछ। इष्ट देवता आज धर्मराज। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम धर्मराजाय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा केही राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 20% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि यदि तपाईँहरूको हो भने आजको समय आजको दिन तपाईँहरूका लागि कस्तो रहला त भन्दा आज शरीरमा सामान्य ऊर्जा बढेको महसुस हुन सक्ने सम्भावना रहेको छ भने अनावश्यक कुनै पनि झै झमेला आदिबाट चाहिँ आफू बच्न सक्ने दिन पनि रहेको छ। इप्सित कामनाहरू परिपूर्ण गर्नका लागि आज चालिएका सामान्य कदमहरू चाहिँ सफल हुन सक्ने सम्भावना रहेको छ। विशेषतः कुनै पनि प्रतिस्पर्धामा आफू उत्रनु परे तापनि आफूले हार खानुपर्छ भन्ने खालको समय चाहिँ होइन। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा लाभ स्थानमा रहिरहेको अवस्था देखिन्छ। लाभ स्थाने विविध लाभ भन्ने फल चन्द्रमाले दिएका कारणले गर्दाखेरि विशेष आर्थिक व्यवस्थापनका कुनै पनि मुद्दाहरूलाई चाहिँ हल गर्नका लागि आफू सक्षम हुन सक्ने सम्भावना पनि रहेको छ। आज आयका स्रोतहरूलाई चाहिँ तपाईँहरूले परिचालन गर्नका लागि कुनै न कुनै उपायहरू चाहिँ सोच्न सक्ने सम्भावनाहरू पनि रहन्छ र आयका स्रोतहरूप्रति भएका सामान्य चिन्ताका बोझहरू चाहिँ न्यूनीकरण भएर जान सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, कार्यरत हुनुहुन्छ भने तपाईँहरूका लागि सामान्य लाभप्रद समय मान्न सकिन्छ। आज घर परिवारका सदस्यहरूसँग सामान्य खुसी बाँड्न सक्ने दिन पनि रहेको छ। गृहिणी वर्ग तपाईँहरू हुनुहुन्छ भने घरका सासाना गृह कार्य आदिमा ज्यादा समय व्यतीत गर्नु परे तापनि पूर्ण आफू दुखी नहुनुपर्ने समय चाहिँ रहेको छ। सबैलाई खुसी बाँड्नका लागि कुनै न कुनै उपायहरू तपाईँहरूले निकाल्न सक्ने सम्भावना पनि देखिन्छ। आज विशेष सन्तान छोराछोरी आदिबाट चाहिँ आफूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। घर परिवारका सम्पूर्ण सदस्यहरूले चाहिँ आफ्नो चाहिँ अलिकति तारिफ गर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ भने विशेष तपाईँहरू अलिकति धार्मिक र आस्थावान बनेर चाहिँ अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। अध्यात्मका क्षेत्रहरूमा चाहिँ ज्यादा ध्यानाकर्षण रहन सक्ने सम्भावनाहरू पनि रहन्छ भने तपाईँहरूका चाहिँ मनका मैलाहरू हटेर जान सक्ने सम्भावना पनि रहेको छ। यदि तपाईँहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईँहरूले सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहोला। पश्चिम दिशातिर फर्किएर पढ्ने ज्यादा प्रयास गर्नुहोला। तपाईँहरूको दिमागी तेज र ओज सामान्य बढ्न सक्छ र आज पढेका कुराहरूले भोलि तपाईँहरूलाई राम्रो गर्न सक्ने सम्भावनाहरू चाहिँ ज्यादा रहन्छ। आज कुनै पनि योजनाहरू बनाउँदै हुनुहुन्छ भने तपाईँहरूका लागि राम्रो हुन सक्दछ। कुनै पनि नयाँ कार्यका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईँहरूका लागि नराम्रो समय चाहिँ होइन। आज दैनिक गुजारा चलाउनका लागि पनि केही सहज महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समय लाभप्रद मान्न सकिन्छ। एक अर्का बिचमा चाहिँ कुराहरू मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने दाम्पत्य सुख आज मिल्न सक्ने सम्भावना पनि रहेको छ।
शुभ अङ्क आज तपाईँहरूको 2 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह रहनेछ। शुभ रङ आजको सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम नील सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईँहरूले 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनलाई तपाईँहरूले राम्रो बनाउन सक्नुहुन्छ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 65% रहनेछ। Sagittarius, धनु राशि। धनु राशि यदि तपाईँहरूको हो भने आजको समय आजको दिन कस्तो रहला त भन्दा आज कुनै पनि कार्यक्षेत्रहरूमा कार्यरत व्यक्तिहरूका लागि निकै नै राम्रो हुन सक्ने सम्भावना रहेको छ। इज्जत प्रतिष्ठा आदिमा चाहिँ वृद्धि भएर जान सक्ने सम्भावनाहरू पनि रहन्छ भने पारिवारिक सम्बन्ध केही राम्रो भएर जान सक्ने सम्भावनाहरू रहन्छ। तपाईँहरूमा एक प्रकारको आँट र हिम्मत पनि बन्न सक्ने दिन चाहिँ रहेको छ। शरीरमा भइरहेका केही शिथिलताहरू चाहिँ कमी भएको महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरु खटिराख्नु भएको छ भने प्रशस्त लाभ चाहिँ नहोला तर पनि सामान्य सुखको अनुभूति गर्न सक्ने सम्भावनाहरू रहन्छ। आज कुनै पनि नयाँ कार्यहरू प्रति अगाडि बढ्न तपाईहरुलाई मन लाग्नेछ। कुनै न कुनै चाहिँ तपाईहरुले सुख प्राप्ति गर्नका लागि चाहिँ उपायहरू सोच्न सक्ने दिन पनि रहेको छ भने कार्यक्षेत्रमा बढुवा गर्नका लागि कुनै पनि उपायहरू चाहिँ आज महत्त्वपूर्ण बन्न सक्ने सम्भावना पनि रहेको छ। तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने आज जनताको गतिलो समर्थन प्राप्त गर्न सक्ने सम्भावनाहरू रहन्छ भने आज तपाईहरुका आलोचकहरू घट्न सक्ने सम्भावनाहरू पनि रहन्छ। शत्रु पक्षले तपाईहरुलाई पूर्ण बिगार्न सक्दैनन्। आफू अलिकति मजबुत बन्न सकिन्छ भन्ने खालको समय पनि रहेको छ। बुद्धिको उपयोग गर्न सकिन्छ। आज चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 10औं भावमा रहिरहेका कारणले गर्दाखेरि 10औं स्थानीय सुखम भन्ने फल चन्द्रमाले तपाईहरुलाई प्रदान गरिरहेको छ। अलिकति आफूलाई केही न केही सुखानुभूति हुन सक्ने सम्भावनाहरू रहेको छ र कर्म क्षेत्रप्रति अलिकति लगनशील हुन मन चाहिँ लाग्नेछ। धेरै इच्छाहरू धेरै आकांक्षाहरू आज तपाईहरुका उब्जिने छन् तर त्यसमा पनि केही मात्रै इच्छाहरू पूरा हुन सक्छ भन्ने खालको समय चाहिँ रहेको छ। मातासँगको सम्बन्ध पितासँगको सम्बन्ध बिग्रिरहेको थियो भने त्यो अलिकति सुधार हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरु सरकारी पद ओहदामा हुनुहुन्छ कार्यरत हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि पनि सामान्य अन्य दिनभन्दा केही सुधार भएको महसुस हुन सक्छ। आज केही न केही तपाईहरुले गरेका कामकाजमा चाहिँ साथीभाइ इष्टमित्र बन्धुबान्धव आदिले साथ र सहयोग दिन सक्ने सम्भावनाहरू रहन्छ। आर्थिक रूपमा पूर्ण कमजोर हुनुपर्छ भन्ने खालको समय चाहिँ छैन। विद्यार्थी वर्ग तपाईहरु हुनुहुन्छ भने आज तपाईहरुले ध्वाँसे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु होला। तपाईहरुलाई केही न केही राम्रो हुन सक्छ र दक्षिण दिशालाई चाहिँ तपाईहरुले दाहिने बनाएर पढ्ने प्रयास गर्नुहोला। श्रमिक कामदार आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। गृहिणी वर्ग आदिका लागि पनि केही न केही सुख र सन्तोष बढेर जान सक्ने सम्भावनाहरू रहन्छ भने तपाईहरु कृषि चौपाया दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि पनि पूर्ण खराब समय चाहिँ होइन तर हेलचक्रै पनि नगर्नुहोला र आज माया प्रेममा रमाउन चाहनेहरुका लागि पनि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क आज तपाईहरुको 1 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको ध्वाँसे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ भने सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम भूमि देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा केही राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। Capricorn, मकर राशि। मकर राशि यदि तपाईहरुको हो भने आजको समय आजको दिन कस्तो रहनेछ त भन्दा आज लगनशील र मेहनती बन्दाखेरि फाइदा उठाउन सक्ने समय रहेको छ। अवश्य पनि तपाईहरुका कार्यक्षेत्रमा खटिराख्नु भएको छ भने पूर्ण हार खाने समय छैन पछाडी हट्ने समय छैन। आज विशेष त अरूलाई पनि फाइदाका लागि उपयोग गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। दैनिकी परिवर्तन हुन सक्ने सम्भावनाहरू रहन्छ। मान सम्मान इज्जत बढेर जान सक्ने सम्भावना रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट 9औं भावमा चन्द्रमा देखिन्छ। 9औं स्थानीय नृपलाभम भन्ने फल चन्द्रमाले दिइरहेको छ। तपाईहरु चाहिँ कुनै पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ सरकारी क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि त्यस्तो नराम्रो समय छैन। आज तपाईहरुले चालिएका कदमहरुबाट चाहिँ तपाईहरुले लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। कुनै पनि नयाँ योजनाहरू पनि सार्थक हुन सक्ने सम्भावनाहरू रहन्छ। इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने सम्भावनाहरू सामान्य रूपमा अवश्य पनि देखिएको छ भने विशिष्ट व्यक्तिहरुको संगत प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। केही जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। पारिवारिक जिम्मेवारी वहन गर्नुपर्ने अथवा छरछिमेकी आदिको चाहिँ जिम्मेवारी वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज विशेष पठन
पाठन आदिका क्षेत्रमा खट्ने विद्यार्थीवर्गका लागि लाभप्रद समय पनि मान्न सकिन्छ। आज तपाईँहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुहोला र पूर्व दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। तपाईँहरूका लागि अझ राम्रो भएर जानेछ र धर्म कर्मप्रति केही ज्यादा आस्था रहन सक्ने सम्भावना अथवा धर्म संस्कृति रीतिरिवाज आदिको चाहिँ आफूले पालना गर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ भने आज घरका कोही पनि अग्रज व्यक्तिहरूको चाहिँ महत्त्वपूर्ण भूमिका आफूले निर्वाह गर्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। अनि आज विशेष पराक्रममा वृद्धि हुनेछ। दाजुभाइ इष्टमित्र आदिसँगको सम्बन्धमा पनि सामान्य सुधार हुन सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईँको बोली अकाट्य हुन सक्ने सम्भावना पनि रहेको छ भने वैदेशिक क्षेत्रमा रहेर काम गरिरहने व्यक्तिहरूका लागि पनि दैनिकी राम्रो नै रहन सक्छ भन्ने खालको सम्भावना रहेको छ। आज विशेष गृहिणी वर्ग आदिले खुसी महसुस गर्न सक्ने सम्भावना हो। तर बेलुकाको समयमा गृहिणी वर्गले सामान्य बाणीमा संयमता अपनाउनु होला। त्यो भयो भने घर झगडाबाट बच्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र आज विशेषतः पारिवारिक सुख र सुविधा प्राप्तिका लागि चाहिँ केही न केही उपायहरू आफूले गर्न सक्ने सम्भावना, केही न केही उपायहरू सोच्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। र माया प्रेममा रमाउन चाहनेहरूका लागि समय राम्रो छ। प्रेमी प्रेमिकाका लागि एकदम राम्रो समय मान्न सकिन्छ भने आज विशेष तपाईँहरू चाहिँ राजनीतिक क्षेत्रमा अथवा सामाजिक क्षेत्रमा अथवा कृषि क्षेत्रमा हुनुहुन्छ अथवा तपाईँहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट चाहिँ तपाईँहरूले केही न केही लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। शुभ अङ्क आज तपाईँहरूको 9 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ भने शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ भने सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता कुलगुरु अथवा शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गुरवे नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईँहरूले 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 55% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि यदि तपाईँहरूको हो भने आजको समय आजको दिन कस्तो रहला त भन्दा आज आफ्ना चाहना बमोजिम आफू अगाडि बढ्न नसक्ने अवस्थाहरू आउन सक्छ अथवा आफूले नचाहेको क्षेत्रमा चाहिँ आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफ्ना काम धन्दा आदिलाई छोडेर अरूकै काममा ज्यादा लाग्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने अरूको इच्छा पूर्तिका लागि आफू अलिकति लागु पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र सङ्कट व्यवस्थापनका लागि चालिएका प्रयासहरू समेत बाधक हुन सक्ने सम्भावनाहरू रहन्छ र तपाईलाई फसाउन खोज्नेहरू झुक्याउन खोज्नेहरू चाहिँ हाबी हुन सक्ने सम्भावना पनि रहेको छ। हतारमा कुनै पनि निर्णय लिने काम नगर्नु होला। आफू फस्न सक्ने सम्भावना रहन्छ। कार्य बिग्रन सक्ने सम्भावना रहन्छ। एउटै कामलाई 10 चोटि दोहोऱ्याउनु पर्दा ज्यादा आफू तनावमा पर्नुपर्ने अवस्थाहरू आउन सक्छ। क्रोध बढ्न सक्छ। विशेष सतर्क रहनु होला र समस्या र चुनौतीहरूको सामना गर्नुपर्ने समय भएका कारणले गर्दाखेरि आज अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूलाई केही राम्रो हुन सक्छ। अलिकति धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्नुहोला। तपाईहरूलाई केही राम्रो हुन सक्छ। भौतिक सामग्री आदिको प्रयोग गर्दा अथवा तपाईहरू सवारी साधन चलाउँदै हुनुहुन्छ अथवा मेसिनरी कलपुर्जा आदि तपाईहरूले चलाउँदै हुनुहुन्छ भने सतर्क रहनुपर्ने समय रहेको छ। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। चोटपटक नलाग्ला भन्न सकिँदैन। केही न केही तपाईँहरूलाई चन्द्रमाले अशुभ फल दिइरहेको अवस्था छ। तपाईँहरूको आफ्नो राशिबाट 8औं भावमा रहेर र नजिकका साथी भाइ इष्ट मित्र आदि पनि आज तपाईँहरूका लागि असहयोगी हुन सक्ने सम्भावना रहन्छन्। त्यसै कारणले गर्दा विशेषतः साथीभाइ इष्टमित्र आदिको भावनालाई तपाईँहरूले ठेस नपुर्याउनु होला। विशेष उनीहरूको भावनालाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। स्वार्थका लागि आफू उपयोग हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। त्यसमा पनि आफू सतर्क रहनुपर्ने समय रहेको छ भने वैदेशिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूका लागि सामान्य लाभप्रद समय चाहिँ हो। तर आज जुवा तास सट्टाबाजी आदिबाट जोगिनुपर्ने समय रहेको छ। धन रुपैयाँ पैसा कुनै पनि नयाँ ठाउँमा तपाईँले लगानी गर्दै हुनुहुन्छ अथवा नयाँ कार्यको थालनी गर्ने तपाईँहरू प्रयास गर्दै हुनुहुन्छ भने सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आफू फस्नुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। अनि गृहिणी वर्ग तपाईँहरू हुनुहुन्छ भने आज पारिवारिक सुखमा अलिकति सामान्य मात्रै तपाईँहरू रमाउन सक्ने सम्भावनाहरू रहन्छ अथवा केही न केही कमीको अपुगको महसुस हुन सक्छ। केही नकारात्मक कुराहरू खेल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। थोरै आफू सम्हालिनुपर्ने समय रहेको छ र अरूसँग बोल्दाखेरि अलिकति आज सानो भएको राम्रो हुन्छ। नत्र आफू समस्यामा पर्नुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। राशिफल नराम्रो भए तापनि अलिकति सतर्क भएर अगाडि बढ्नुभयो, सकारात्मक सोचेर अगाडि बढ्नुभयो भने दिन राम्रो हुन सक्छ। र
माया प्रेममा पनि केही खटपटहरू उत्पन्न नहोला भन्न सकिँदैन। शुभ अङ्क आज तपाईँहरूको 8 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि आजका लागि कन्या राशि रहनेछ। इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महाकाल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईँहरूले 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 20% रहनेछ। Pisces, मीन राशि। मीन राशि यदि तपाईँहरूको हो भने आजको समय आजको दिन तपाईँहरूका लागि कस्तो रहनेछ त भन्दा आज तपाईँहरूका मनका कलुषित भावनाहरू हटेर जान सक्ने सम्भावना रहन्छ भने आज तपाईँहरूले रुचि गर्नुभएको विषयमा सामान्य अगाडि बढ्न सक्ने सम्भावना पनि हो। तर धेरै ठुला इच्छा आकाङ्क्षाहरू चाहिँ पुरा हुँदैन। सामान्य इच्छा आकाङ्क्षाहरू पुरा हुन सक्छ र सामान्य घरका ससाना कामधन्दा आदिबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र आज समयमा कामहरू सकिन पनि सक्छ, जस कारणले गर्दा समय केही बचत हुन्छ र त्यो बचेको समय चाहिँ मनोरञ्जनका क्षेत्रमा अथवा ज्ञानगुणका क्षेत्रमा तपाईँहरूले लगाउन सक्ने सम्भावनाहरू पनि रहेको छ। बन्द व्यापार पेसा व्यवसायप्रति चाहिँ ज्यादा चिन्तित तपाईँहरू भइराख्नु भएको थियो भने अन्य दिनभन्दा आज केही न केही त्यो चिन्ताहरू घटेर जान सक्छ। शारीरिक शिथिलतामा केही कमी भएर जान सक्ने भएका कारणले गर्दाखेरि स्वास्थ्य स्थिति पनि तपाईँहरूको केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। आज खानपानलाई सुधार गर्न तपाईँहरू सक्षम बन्नुहुनेछ, रहन सहनलाई बुझ्न सक्नुहुनेछ, जस कारणले गर्दाखेरि दण्ड जरिमाना आदिबाट बच्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज विशेष त व्यापार व्यवसायका सवालमा तपाईँहरू चाहिँ साझेदारी काम गर्दै हुनुहुन्छ भने साझेदारबाट चाहिँ तपाईँहरूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज अलिकति भोगविलासका क्षेत्रहरूमा चाहिँ आफ्नो आकर्षण रहन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईँहरूको आफ्नो राशिबाट 7औं भावमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। सप्तम स्थानीय धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको छ। विशेषतः आज लाभ प्राप्तिका लागि ज्यादा आफू उत्सुक हुन सक्ने सम्भावनाहरू रहन्छ र आज विद्यार्थी वर्गका लागि सामान्य लाभप्रद समय मान्न सकिन्छ। गुलाबी रङको ज्यादा प्रयोग गर्नुहोला र पश्चिम दिशातिर फर्किएर पढ्ने प्रयास गर्नुहोला। तपाईँहरूको दिमागी तेज ओज बढ्न सक्ने सम्भावनाहरू रहन्छ भने आज विशेष त प्राविधिक शिक्षाहरूबाट केही तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने तपाईँहरू चाहिँ विशेष माया प्रेममा रमाउन चाहनुहुन्छ अथवा प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईँहरूका लागि पनि केही राम्रो हुन सक्छ, कुराहरू मिल्न सक्ने सम्भावनाहरू रहन्छ। केही न केही भौतिक सम्पत्तिहरूद्वारा चाहिँ आफूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। सवारी साधन आदिको प्रयोग गर्दाखेरि अलिकति ख्याल पुर्याएर अगाडि बढ्न सके तपाईँहरूलाई राम्रो हुन्छ र विशेष पारिवारिक सम्बन्धलाई सुधार गर्नका लागि आजको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्ने दिन पनि रहेको छ भने गृहिणी वर्ग आदिका लागि पनि सामान्य लाभप्रद समय मान्न सकिन्छ। आज घर परिवारका सदस्यहरूको चाहिँ भावना बुझ्न सक्नुहुनेछ। विशेष आज थोरै बोलेर अगाडि बढ्नु भयो भने तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ र वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि त्यस्तो घाटादायक समय छैन। आजको समय राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि सामान्य लाभप्रद समय चाहिँ हो, तर राजनीतिक क्षेत्रमा हुनेहरूले चाहिँ अलिकति शत्रुको सामनाहरू गर्नुपर्ने हुन्छ। बेलुकाको समयमा थोरै सतर्क रहनुहोला र तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि समय राम्रो छ। शुभ अङ्क तपाईँहरूको 7 अङ्क रहनेछ। तपाईँहरूका लागि राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको गुलाबी रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता शिव पार्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम उमा महेश्वराभ्याम नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईँहरूले 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिन तपाईँहरूका लागि राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 60% रहनेछ। हस्त दर्शक वृन्द, तपाईँहरूका समक्षमा आजको राशिफल मैले लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र राम्रो लागे धेरैभन्दा धेरै सेयर र लाइक गरेर हामीलाई साथ दिनुहोला भन्दै आजको दिन सबैको राम्रो होस् यही कामना गर्दै म टिका पौडेल हजुरहरू समक्षबाट भोलि फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। जय श्री राधे।